पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ प्रहरी नायब उपरीक्षक सुनिल दाहाल। इलाका प्रहरी काँकरभिट्टाका प्रमुख रहनुभएका सुनिल दाहालसँग आज हामी मूलतः इलाका प्रहरी कार्यालय काँकरभिट्टा क्षेत्रमा भएको शान्ति सुरक्षाका विषयमा सँगसँगै यहाँको प्रहरीले अन्यत्र चाहिँ अहिले दोहोरो जिम्मेवारीलाई निर्वाह गरिरहेको छ, एउटा शान्ति सुरक्षाको विषय रह्यो। सँगसँगै स्वास्थ्य सुरक्षाका लागि पनि जनचेतना अभियान लगायतका विषयमा काँकरभिट्टा प्रहरी अहिले सक्रिय रहेको छ। आज हामी यस्तै विषयमा अर्थात् यहाँको स्थानीय प्रहरी प्रशासनले गरेका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईँलाई स्वागत छ। धन्यवाद। मैले विषयको आरम्भ यहाँबाट गरेँ। अहिले प्रहरीलाई समग्र देशमै दुईटा जस्तो जिम्मेवारी देखिएको छ। एउटा शान्ति सुरक्षा कायम गर्ने प्रहरीको आफ्नो पुलिसिङ जियो त छँदैछ, सँगसँगै यो हेल्थ प्रोटोकललाई पनि यसलाई अवेरनेसको रूपमा एउटा चेतनाको रूपमा पनि नागरिक समक्ष पुर्याउने काँकरभिट्टा प्रहरी चाहिँ अहिले के गर्दैछ? वास्तवमै यहाँले भन्नुभयो जस्तै अहिले चाहिँ जब कोभिड-19 को प्रकोप सुरु भयो त्यसपछि प्रहरीमा अर्को जिम्मेवारी पनि थपिएको छ। हुन त जिम्मेवारीहरू जुन म्यान्डेटमा तोकिएका छन् ती भन्दा केही अनौपचारिक जिम्मेवारीहरू पनि हामीले निर्वाह गर्नु परेकै हुन्छ। अब यो कोभिडको सम्बन्धमा पनि नेपाल प्रहरीलाई हेल्थ प्रोटोकल लगायत नेपाल सरकारले निर्धारण गरेका आदेशहरूलाई कार्यान्वयन गर्ने क्रममा फ्रन्टलाइनमा नेपाल प्रहरी नै खटिने गरेको छ। तपाईको क्षेत्राधिकारभित्र रहेको जुन काँकरभिट्टा इलाकाले हेरेको जुन एरियाभित्र चाहिँ तपाईँ एक त आफै शान्ति सुरक्षा कायमका लागि त छँदैछ, तपाईँहरूको त्यो जिम्मेवारी त वहन गर्दै हुनुहुन्छ होइन। स्वास्थ्य सुरक्षाका विषयमा आम नागरिकमा पनि तपाईँहरू पुगिराख्नु भएको छ। अब मोनिटरिङदेखि लिएर धेरै कुराहरू तपाईँले गर्दै हुनुहुन्छ होइन। अहिले के छ यहाँको अवस्था के छ भन्नु त? कोरोनाका लागि तपाईँहरूले गर्नुभएको जुन आफ्नो खालको फ्रन्ट लाइनमा बसेर गरिराख्नु भएको काम त्यसको परिणाम तपाईँहरूले कस्तो तपाईँले चाहिँ महसुस गरिराख्नु भएको छ? ठिक छ, मैले यहाँको आशय बुझेँ। मैले एकदम छोटकरीमा यसको पृष्ठभूमिबाट बताउन चाहन्छु। जस्तै प्रहरीको काम जुनसुकै देशमा पनि कानुन कार्यान्वयनकर्ता हो, ल इन्फोर्समेन्ट एजेन्सी भनेर भनिन्छ। संसदले बनाएको कानुन अर्थात् कुनै पनि गभर्मेन्टले बनाएको कानुन कार्यान्वयन गर्ने भाइटल महत्त्वपूर्ण निकाय प्रहरी हो। विशेष गरेर फौजदारी कानुनहरू, क्रिमिनल लसँग रिलेटेड कानुनहरू कार्यान्वयन गर्ने काम प्रहरीको साथसाथमा सरकारले विभिन्न समयमा लागू गर्ने आदेशहरू लगायत विभिन्न निर्देशनहरू सरकारको चाहिँ एउटा जुन मर्म हुन्छ त्यसलाई कार्यान्वयन गर्ने तल्लो तहसम्म ग्रासरुटसम्म पुग्ने चाहिँ प्रहरी हो। त्यस कारणले गर्दा सुरुमा यो पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। संसारका विश्वका धेरै जसो मुलुकहरूमा यो अवस्था रहन्छ र स्वाभाविकै हिसाबले अहिले आएर कोभिड-19 हामीले यसलाई सामना गरेको त 2 वर्ष बढी भइसक्यो। यस क्रममा पनि मैले प्रहरीलाई मात्रै उल्लेख गरेको होइन। जस्तै मेरो सङ्गठनलाई प्रायोरिटीमा राखेर नेपाल प्रहरीले मात्रै गर्दैछ भन्ने कुरो होइन, तर यसको इम्प्लिमेन्टेसन कार्यान्वयन कसरी भयो र अनुगमन गर्ने काममा चाहिँ यो 24/7 ड्युटी भएको हुनाले धेरै जसो चाहिँ हामी यसलाई भोग्दैछौँ, फेस गर्दैछौँ। प्री कोभिड-19 भन्दा अगाडि कस्तो अवस्था थियो र पछाडि अर्थात् ड्युरिङको यो फेजमा चाहिँ के भइरहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। र यहाँले सोध्नु भएको ठ्याक्क म पिन पोइन्टमै आउँछु। काँकरभिट्टा इलाका प्रहरी कार्यालय काँकरभिट्टाले यसर्थ पनि मैले यसलाई महत्त्व दिन खोजेको, यो एउटा बोर्डर पनि पर्यो, नाका पनि पर्यो है भन्दैछु। इलाका प्रहरी काँकरभिट्टाले हेर्नुपर्ने आफ्नो कार्यक्षेत्रभित्र यसको कार्यान्वयनको अवस्था के छ त भन्ने सम्बन्धमा म ठ्याक्कै यो काँकरभिट्टालाई नै फोकल पोइन्ट बनाउँछु, किनभने यो अन्तर्राष्ट्रिय सिमानामा हो। यहाँ अघि हजुरले भने जस्तै प्रहरीको जिम्मेवारी आफ्नो सँगै थियो, कोभिड-19 को कार्यान्वयन पनि थपियो भने जस्तै यहाँको चाहिँ त्यही सिद्धान्त लागू हुन आउँछ। किनभने
यहाँ काँक्रेभिटा बजारलाई मात्रै हेरिँदैन, अर्थात् भनौँ यहाँको चाहिँ नेपालको सरहदलाई मात्रै हेरिँदैन, अन्तर्राष्ट्रिय सीमा नाकाको कुरो पनि छ फेरि। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले यसमा पनि हामीले दुईटा दृष्टिकोणबाट कोभिड-19 को हेल्थ प्रोटोकललाई अर्थात् आदेशहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा दुईटा दृष्टिकोणलाई हामीले केलाउनु पर्ने हुन्छ। एउटा हाम्रो नेपालको सरहदभित्रको कुरा भइहाल्यो, यी प्रकार काँक्रेभिट्टाले हेर्ने एरिया भइहाल्यो, साथमा अन्तर्राष्ट्रिय सीमा नाका काँक्रेभिट्टाको कुरा भयो। यो दुईटा दृष्टिकोणलाई जोडेर म भन्दछु। सुरुमा त हाम्रो आफ्नो कार्यक्षेत्रमा जाउँ। काँक्रेभिट्टा एरियामा गत वर्ष पनि कोभिड-19 को यो निषेधाज्ञाका बेलामा लकडाउन पनि बनिन्थ्यो। लकडाउनका बेलामा कस्तो अवस्था थियो भन्ने मैले बुझेको थिएँ। अन्य नगरपालिका, गाउँपालिका एवं अन्य स्थानहरूभन्दा काँक्रेभिट्टामा चाहिँ स्वस्फूर्त लेभलबाट, स्पोन्टेनियस लेभलबाट जनताहरूले चाहिँ यसको कार्यान्वयनमा सहयोग गरेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रहरी त प्रतीकात्मक न हो, सिम्बोलिक हिसाबले जान्छ, हरेक घर घरमा जान सक्दैन, तर जनताहरूकै साथ चाहिन्छ यसमा। यहाँको सम्पूर्ण सर्कलबाट विभिन्न पक्ष तह तब्काबाट कोभिड-19 को लकडाउन अर्थात् निषेधाज्ञालाई कार्यान्वयन गर्नमा ठुलो सहयोग पुगेको थियो गत सालमा, र यो वर्ष पनि विभिन्न चरणमा हामीले यसलाई सामना गऱ्यौँ। र मैले सुरुवातदेखि नै यहाँका स्थानीयवासी, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका मानिसहरूबाट, व्यक्तित्वहरूबाट बहुत सकारात्मक सहकार तपाईहरुले अपेक्षा गरेको जस्तै सहयोग यहाँको नागरिक समाजबाट तपाईले पाउनुभयो हैन? वास्तवमै अब एक दुईवटा अपवादहरू एक्सेप्सनहरू त हुन्छन्, तर हामीले अन्य नगरपालिका अथवा गाउँपालिकासँग पनि तुलना गऱ्यौँ। देशका अन्य जिल्लाहरूको पनि तुलना गऱ्यौँ, यही प्रदेशका पनि अन्य जिल्लाहरूका स्थानीय निकायहरूको तुलना गऱ्यौँ। ती स्थानहरूभन्दा मेची नगरपालिका, त्यसमाथि पनि एउटा खुल्ला सीमा भएको ठाउँ पनि हो नि हैन? भन्नाले मैले यसलाई बुझ्ने तरिकाले सामान्य भाषामा भने यहाँको कार्यान्वयनको अवस्था एकदमै सकारात्मक थियो, र यहाँ कोभिड-19 का बेलामा हामी सबै सजग रहनुपर्छ, सतर्क रहनुपर्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ भनेर यहाँका जनताले बुझेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो थियो। आखिर ग्रासरुटको कुरा न हो, लेमेन भनिन्छ अङ्ग्रेजीमा, भन्नाले सामान्य मानिसहरूले त्यसलाई चाहिँ सहयोग गरे। र काँक्रेभिट्टा बजारमा त मैले त्यो व्यापक पोजिटिभिटी पाएँ। भन्नाले यसलाई कार्यान्वयन गर्नुपर्छ, सरकारको निर्णय, सरकारले जारी गरेको चाहिँ निषेधाज्ञालाई हामीले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नलाई ल इन्फोर्समेन्ट एजेन्सी अर्थात् प्रहरीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने विषयमा यो हामीले भनिरहनै परेन। उहाँहरू आफै स्पोन्टेनियस प्रहरी र नागरिक सँगसँगै जानुपर्छ भन्ने विषयमा यो ठाउँ वास्तवमै यो स्थान यो विषयमा धेरै सकारात्मक थियो, त्यो मैले पाएँ। बिचका जस्तै यो दोस्रो वर्षको प्रकोपमा पनि त्यो पाइयो। अन्य स्थानहरूभन्दा यहाँका जनताहरू लगायत यहाँको लोकालिटी यो विषयमा ज्यादै पोजिटिभ थियो। अब यसको अर्को पाटो के पनि हुनसक्छ भने हामी त धेरै लामो खुल्ला सिमाना यहाँ देख्दछौँ हामीले हैन? त्यही खुल्ला सिमानामा हामी रहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई छिमेकी राष्ट्रबाट पनि, हाम्रो मित्र राष्ट्रबाट पनि प्रकोप भित्रिने सम्भावना हुन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर पनि हुनसक्छ, र यहाँका मानिसहरूको चेतनाको स्तरबाट पनि मैले त्यो पाएँ। जस मैले निष्कर्षमा भन्नुपर्दा कोभिड-19 को महामारीमा सरकारले जारी गरेका विभिन्न आदेशहरू, निषेधाज्ञाहरू कार्यान्वयन गर्ने सम्बन्धमा मेची नगरवासीहरू एकदमै सकारात्मक पाए, र हामीले सहकार्य गरेर केही भएका इस्युजहरूलाई पनि एड्रेस गऱ्यौँ, सम्बोधन गऱ्यौँ। यदाकदा रेसिस्टेन्स भन्ने हुन्छ नै, अवरोध प्रतिरोधहरू हुन्छ, हरेक काम गर्दा कुराहरू आउँछन् पनि स्वाभाविकै पनि, तर यहाँको नगरपालिकाले, यहाँका स्थानीयवासीले, बुद्धिजीवीले
यसमा ज्यादै सकारात्मक सहयोग गर्नुभएको छ। कुल मिलाएर तपाईहरूलाई चाहिँ भनौँ न काम गर्ने उत्साह जाँगर चाहिँ नागरिक समाजको तर्फबाट एकदमै सपोर्ट पाउनुभयो हैन? हामी माइकिङ गर्दै हिँड्दा बजार पसल बन्द गराउँदै हिँड्दा त्यसको सपोर्ट गर्नुभएको थियो नागरिकहरूले, नागरिक समाजले त्यसको सकारात्मक प्रतिक्रिया दियो। यसमा तपाईहरूको कानुन कार्यान्वयन गर्ने कुरामा तपाईहरू सफल हुनुभयो भन्ने कुराको नै अर्थ लाग्छ त हैन? अब रह्यो कुरा नि जस्तो यो कोरोना कहरको बेलामा चाहिँ जस्तो तपाईहरुको यो एउटा थप जिम्मेवारी आयो हैन कोभिडका कारण, योसँग तपाईहरुको जुन स्वाभाविक नियमित कार्य थियो नि, यो कोरोना कालमा चाहिँ तपाईको क्षेत्रभित्र त्यस्ता खालका चाहिँ अपराधिक घटनाहरूमा चाहिँ तपाईले कम पाउनुभयो औसतमा या बढेर गए के देखिन्छ अहिले? तुलनात्मक हिसाब किताब गर्दा कम पाइएको छ, तथ्याङ्कले त्यो देखाउँछ। एउटा कुरा चाहिँ के हो भने यो कोरोना कहरका कारण हाम्रो कर्तव्य अथवा हाम्रो ड्युटीहरू धेरै यता डाइभर्ट भए, यतातिर हामीले समय दिनु पर्यो। विशेष गरेर यो सीमा नाकाको आउने र जाने, भारत जाने, नेपाल भित्रिने अर्थात् सीमा नाका व्यवस्थापनले त यहाँलाई स्पष्ट रूपमा भन्नुपर्दा मेरो 90% दिमाग चाहिँ त्यहाँ खर्चिनु पर्यो। र हामीले जुन एउटा चाहिँ हाम्रो मूल म्यान्डेट छ ल एन्ड अर्डर मेन्टेन गर्ने, शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा अर्थात् अफिसका आफ्नो कार्यालयका अन्य व्यवस्थापकीय प्रशासनिक कुराहरूलाई शान्ति सुरक्षा कायम गर्ने कुरालाई यो सीमा नाका व्यवस्थापनले ह्याम्पर चाहिँ गर्यो। किनभने जब यसलाई टाइट गरियो, स्ट्रिक्ट गरेपछि अनि त्यसपछि त मामिलाहरू इस्युजहरू पुलिससँग ठोकिने हो हैन? अब यो सीमालाई केही मात्रामा चलायमान गरेन भने पनि यहाँको चाहिँ भू राजनीति अलि जटिल हुने रहेछ। पनि भयो। अर्को कुरो सिधै ब्लक गर्दा पनि भागेर आउनेहरूलाई पनि त फेरि चाहिँ नागरिकले भन्दा पनि गएर हेर्ने त प्रहरीले नै हो, भाग्छ कि भाग्दैन, खोलो तरेर आउँदैछ कि जाँदैछ भन्ने कुरा त होइन। यसले अर्को पनि समस्या देखियो होइन? मैले यसमा अझ छोटकरीमा के भन्छु भने मैले इलाका प्रहरी कार्यालय काँक्राभिट्टाको प्रमुखले 90% समय सीमा नाका व्यवस्थापनमा खर्चिनु पर्ने हुन्छ, खर्चिनु परिरहेको छ। किनभने न त यो कम्प्लिटली सिल्ड छ सीमा नाका, न त पूर्ण रूपमा बन्द छ, न खुल्ला छ। जब यो सेमी भयो, अर्ध खुल्ला भएपछि समस्याहरू आउने रहेछन्। र हामीले एउटा के अन्डरस्ट्यान्डिङ गरेका छौँ, हाम्रो हुन त सरकारको आदेश पनि छ, तर हामीले समकक्षीसँग मित्र राष्ट्र भारतका प्रहरी निकाय, प्रहरी अर्थात् सुरक्षा निकायसँग एउटा चाहिँ समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। हाम्रो अन्डरस्ट्यान्डिङ एउटा के पनि हामीले गरेका छौँ भने लोकल लेभलमा हामीले आपतकालीन अवस्थाहरूमा केही कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तै मेडिकल इमर्जेन्सीहरू हुन्छ, अब मान्छेका नातागोताका कुरा छन्, या त यो त नर्थ इस्टसम्म जोडिएको छ हाम्रो नेपालीहरूको लहर होइन, उनीहरूको पनि स्वाभाविक हिसाबले यता आउने भइ नै हाल्यो। अब विभिन्न आवत जावत हुन्छ, रिचुअलहरू, धर्म संस्कृति, मरिमराउ, बिहे व्रतबन्ध आदि कुराहरू, यी कुराहरूलाई त रोक्न सकिने, यी त अवश्यम्भावी इनेभिटेबल हुनु होइन। यस्ता फिचरहरूलाई त हामीले एड्रेस गर्नु भनेको तपाईँहरूको उतापट्टिको सेक्युरिटी एजेन्सीहरूसँग यो विषयमा पनि एक खालको चाहिँ सहकार्य एउटा अन्डरस्ट्यान्डिङ गर्छौँ हामीले। हुन त हाम्रो नेपाल सरकारको सर्कुलर एक किसिमको आएको हुन्छ होइन, वेस्ट बङ्गालले पनि एक किसिमको सर्कुलर जारी गरेको हुन्छ। मानवीय हिसाबले हामीले यो कुराहरू कन्सिडर गरेर यहाँको आवत जावतलाई फेसिलिटेसन चाहिँ गरेका छौँ, किनभने यो कुरा रोकेर सम्भव हुँदैन। अनि फेरि के रहेछ भने अर्को महत्त्वपूर्ण कुरा यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन काँक्राभिट्टाबाट चाहिँ हामी एक्जिट हुन्छौँ, पानीटाङ्गी हुँदै भारतको वेस्ट बङ्गालमा एक्जिट गर्छौँ, त्यो यो नाका एउटा स्ट्राटेजिक हिसाबले महत्त्वपूर्ण रहेछ, रणनीतिक हिसाबले महत्त्वपूर्ण नाका हो। बागडोग्रा एयरपोर्ट अर्को महत्त्वपूर्ण कुरा हो। नेपालभरिका मानिसहरू बागडोग्राको एयरपोर्ट युज गर्न चाहन्छन्, किनभने इट्स कम्पेरिटिभली इकोनोमिक, यो पनि सस्तो छ, 250% 250% भन्दा पनि सस्तो छ। अनि त्यही भएर महाकालीसम्मका मान्छेले पनि यो एयरपोर्ट प्रयोग गर्न रुचाउँछन्। यो एयरपोर्ट प्रयोग गरेर दिल्ली, बेङ्गलोर जानेहरूको आफ्नै किसिमको इमर्जेन्सी हुन्छ, एउटा मेडिकल इमर्जेन्सी हुन्छ,
एउटा अध्ययनका सिलसिलामा जाने हुन्छन्, MBBS अध्ययन गर्नेहरू लगायत अन्य अध्ययन गर्नेहरू। त्यो सँगसँगै भारतको बङ्गलादेश पनि यहाँबाट केही मात्रै किलोमिटरको दूरीमा भएकोले छ। म यहाँलाई भन्दै थिएँ, जुन यो नाका छ अन्य नाकाको तुलनामा यसको एउटा पृथक विशेषता रहेको छ। यो महत्त्वपूर्ण नाका रहेछ भन्ने कुरा मैले यहाँ आएर महसुस गरेँ। हुन त पहिले पनि मलाई केही जानकारी थियो, यहाँ एउटा थप जानकारी भयो। यो हिसाबले गर्दा यो नाका चलिरहन्छ अनि त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुरा पनि फेरि त्यति सजिलो छैन। त्यो सँगसँगै नि यहाँलाई मैले एउटा जानकारी पनि भनौँ तपाईँको कुरामा थप गरेको छु। जस्तो यो नाकाबाट हामी ठ्याक्कै पश्चिम बङ्गालको जुन सीमा क्षेत्रमा पुग्छौँ त्यहाँ अन्य नाकाको भन्दा नेपाली भाषीहरूको बसोबास पनि रहेको छ। त्यस कारणले पनि यसको अलिकति फरक महत्त्व पनि रहेको छ होइन। मैले अब जोड्न खोजेको कुरो के भने अहिले घोषित रूपमा नेपाल सरकार अथवा भारत सरकार बङ्गाल सरकारले घोषित रूपमा नाका खुल्ला नगरे पनि मानवीय हिसाबले कतिपय कुराहरूमा चाहिँ हामी बिच एउटा कन्सिडर भइरहेको छ होइन। त्यो समझदारीले गर्दाखेरि पनि नाका आफ्नै ढङ्गले परिचालित छ भनौँ न, परिचालित भयो। खासमा हो एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो होइन। जस्तै आम जनमानसमा के देखिन सक्छ भने अब नेपाल प्रहरीले अर्थात् इलाका प्रहरी कार्यालय काकरभिट्टाले गर्नुपर्ने अन्य धेरै कामहरू त छँदैछन् होइन। आफ्नो म्यान्डेटका कामहरू, शान्ति सुरक्षा कायम गर्ने कुराहरूलाई यसले पनि प्रभावित पार्दो रहेछ। किनभने यसलाई अपरेट गर्न सकिन भने फेरि अर्को ठुलो नकारात्मक प्रभाव पर्न जान्छ। त्यो कुरा मैले महसुस गरेकै थिएँ। जस्तै मैले गर्नुपर्ने काम त धेरै सोसाइटीमा थियो, समाजमा थियो, मेरो एउटा योजना पनि थियो र म इच्छुक पनि थिएँ सोसाइटीमा गएर धेरै कार्यक्रमहरू गर्न। तर कोभिडले गर्दाखेरि हामीलाई सीमामै केन्द्रित गरायो। 90% समय मैले त्यहाँ खर्चिनु पर्यो र मैले त्यसमा पर्सनल्ली मैले डिल गरिनँ भने फेरि त्यहाँको आवागमन चाहिँ अवरुद्ध हुनसक्छ, असहज हुन्छ। मान्छेका आपतकालीन अवस्थाहरू पेन्डिङमा रह्यो भने, ढिलो भयो भने त्यसको त ठुलो क्षति हुन्छ। त्यसले गर्दाखेरि त हामीले प्रायोरिटी बेसमा पनि काम गर्नु पर्यो। अनि म यहाँ के पनि भन्न चाहन्छु भने हजुरको मिडिया मार्फत जुन हामीले सीमा नाका व्यवस्थापनको काममा आफ्नो समय खर्चिरहेका छौँ त्यो अझ महत्त्वपूर्ण। यसमा तपाईँहरूलाई जस्तो कोभिडको कारणले जुन खालको एउटा सीमा नाकाका विषयमा तपाईँ जानकार हुँदै जानुभयो नि होइन, तपाईँहरूलाई पनि स्वयं पुलिसलाई पनि एउटा इन्भेस्टिगेसनका लागि पनि यो एउटा अध्ययनको विषय त भयो होला नि त होइन। यो नाकाको महत्त्व एकदमै एकदम होइन, पारिपट्टिको हलचल के छ, यतापट्टिको हलचल के छ, यहाँ आउने जानेहरूका बिचमा के खालका सम्बन्धहरू पनि रहन्छन्, त्यो ढङ्गले एउटा अध्ययनको पनि विषय भयो होला होइन। मैले त एउटा खासमा भन्ने पनि एउटा इन्फर्मल्ली एउटा उनै गरेँ, रिसर्चै गरेँ जस्तो लाग्छ यो विषयमा। किनभने धेरै कुराहरू जानकारी यो ढङ्गको बन्दले के कुरा चाहिँ आउनलाई चाहिँ कम भएका रहेछन्, के कुरा जान पनि कम हुँदा रहेछन्, यहाँ चाहिँ अलिक बढी के कुरा आउँदो जाँदो पनि रहेछ। यो पनि एउटा अध्ययनको विषय त भनौँ नि त। एकदमै महत्त्वपूर्ण कुरा, एकदम सही कुरा। यहाँको चाहिँ एउटा सामाजिक मनोविज्ञान जुन छ नि त्यो कुरा थाहा पाएँ मैले। र सीमा नाकामा बोर्डरमा कस्ता कस्ता किसिमका मोमेन्टहरू गतिविधि हुन्छन्, कस्तो किसिमको मान्छेको गतिविधि हुन्छ, आउजाउको गतिविधि हुन्छ। बोर्डर भनेको ओपन बिजनेस के हुँदो रहेछ, इन्टरनल के हुँदो रहेछ, यसले ओपनलाई कति ह्याम्पर गर्यो, इन्टरनललाई कति होइन, लिगललाई कति, इलिगल कति, यी पनि त कुरा बुझ्ने अवसर पनि भयो नि। एकदमै स्वाभाविक रूपले हो। अब नि मैले यहाँलाई एउटा जिज्ञासा राखेँ, तपाईँ एउटा चाहिँ युवा जोस जाँगर सहित होइन, अब तपाईँको चाहिँ आफ्नो दायित्व जिम्मेवारी आफ्नो ठाउँमा हुँदाहुँदै त्यो जोस जाँगरले काम गर्नुपर्छ। अन्य जिल्लामा अन्य तपाईँको क्षेत्रमा बस्दाखेरिका अनुभव र यो बोर्डर जो अहिले आएर तपाईँले एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्ने एक ढङ्गले अवसर पनि पाउनु भइरहेछ होइन। कोभिडको कारणले गर्दा यो आफूमा आउने एउटा यसलाई चुनौती मात्रै नभनौँ, यो एउटा तपाईँको लागि अवसर छ। फरक के पाउनुभयो भन्नु त अरू क्षेत्रमा कार्यरत रहँदा र कोभिडकै बेला यही काँकरभिट्टामा यो नाकामै रहँदाखेरिको तपाईँको अनुभव चाहिँ के लाग्यो, तपाईँलाई के अनुभव भइरहेछ? अन्य जिल्लाहरूमा, अन्य स्थानहरूमा र यो सीमा नाका र यो काँकरभिट्टाको सन्दर्भमा कुरा गर्नुपर्दा यहाँ रहेर काम गर्दा मैले पाएको फरक के हो भने काँकरभिट्टामा रहने प्रहरी प्रमुखले इन्टरनेसनल पोलिटिक्स र डिप्लोमेसीको बारेमा राम्रोसँग जानकारी लिनुपर्दछ। छैन भने पनि भारत नेपालको सम्बन्धका बारेमा चाहिँ जानकार हुनै पनि पर्दो रहेछ होइन? पर्छ। किनभने
यहाँ सानोभन्दा सानो इस्यु हेर्दाखेरि एकदमै माइनर जस्तो लाग्छ, तर त्यसले पार्ने प्रभाव भनेको सेन्ट्रल लेभलमा हुनसक्छ, आइदर दिल्लीमा अरू काठमाडौँमा। भन्नाले डिप्लोमेटिक कूटनैतिक कुराहरू सानोभन्दा सानो कुरा पनि जानकारी लिनुपर्दछ। हाम्रो मित्र राष्ट्रको विदेश नीति के छ त होइन, नेपालको विदेश नीति के हो, यहाँका आम जनताको मनोविज्ञान के हो। सानोभन्दा इस्यु मुद्दा हेर्दा सानो हुन्छ, तर त्यो कुरालाई नजरअन्दाज गरियो भने त्यसको प्रभाव अन्तर्राष्ट्रिय स्तरमा पुग्न जान्छ भन्ने बित्तिकै अन्य स्थानको भन्दा यहाँको एउटा जिम्मेवारी गहन हो। हेर्दाखेरि सामान्य लाग्न सक्छ, जस्तै गतिविधिहरू सामान्य छ, कागरभिट्टा बजार अर्थात् भनौँ मैले हेर्ने एरिया शान्तपूर्ण नै पाउँछु म, त्यस्तो समयमा खोल्छन् समयमा बन्द हुन्छ होइन। अरू बेला हेर्नुपर्ने शान्ति सुरक्षाको अवस्था पनि म सामान्य नै पाउँदछु, त्यस्तो जटिल अवस्था छैन। यहाँका मानिसहरूको मनोविज्ञान अर्थात् भनौँ यहाँको अवस्था त्यस्तो जटिल छैन, तर यो जुन 10 गजा छ नो मेन्स ल्यान्ड अर्थात् बोर्डरमा केही हुँदैन, केही भइरहेको पनि हुँदैन, तर घरिघरि छिटफुट सामान्य घटनाहरूले त्यो चाहिँ ठुलो रूप लिँदै जाने र त्यसको प्रभाव चाहिँ केन्द्रमा पर्ने हुन्छ अन्तर्राष्ट्रिय राजनीतिमा होइन। अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने खालका इस्युजहरू हुन्छन्, त्यस्ता मामिलाहरू हुन्छन्। त्यस कारणले यहाँ रहने हरेक कर्मचारी, अनि जब हाम्रो सन्दर्भ आउँछ प्रहरी त एकदमै सिन्सियर हुनुपर्छ, अलर्ट हुनुपर्छ र विविध कुराको बारेमा जानकारी लिएको हुनुपर्दछ। म त यहाँको डिएसपी मात्रै होइन, यहाँका हरेक स्टाफहरू वेल टु डुज हुनुपर्छ, पढालेखा हुनुपर्दछ, केही कुराहरूको इन्टरनेसनल पोलिटिक्स, डिप्लोमेसी, कूटनीतिको बारेमा जानकारी लिने, हाम्रो देशको विदेश नीति के हो र हाम्रो मित्र राष्ट्रहरूको विदेश नीति के हो त्यो कुराहरूको जानकारी लिनुपर्ने, कस्टम्सको बारेमा जानकारी लिनुपर्ने, भन्सारको जानकारी लिनुपर्ने, त्यसपछि के कुराहरू ल्याउन मिल्छ, के कुरा ल्याउन मिल्दैन, के कुरा पठाउन मिल्छ, के कुरा पठाउन मिल्दैन, कन्ट्राब्यान्डहरू के हो भन्ने कुराहरूको जानकारी लिनुपर्दछ। भाषामा पनि विभिन्न भाषामा पोख्त हुनुपर्दछ र हरेक यहाँका प्रहरीहरू स्मार्ट हुनुपर्दछ। अन्य ठाउँको पुलिसिङ हुन त अन्य ठाउँमा चाहिँ जस्तो भयो नि चल्छ भन्ने हिसाबले मैले कुरा गरेको होइन, त्यहाँ स्मार्ट पुलिसिङ चाहिन्छ। बोर्डरमा हुँदाखेरि त त्यहीँको विषयको अध्ययन गर्न जति सजिलो हुन्छ, तर यहाँ चाहिँ अलिक पृथक किसिमकै माहौल छ। मैले नि सरसँग एउटा जिज्ञासा राखेँ, जस्तो प्रहरी अपराध र अपराधीलाई नियन्त्रण गर्ने पनि एउटा भनेर भनिन्छ होइन, तपाईँलाई कस्तो लाग्छ? अपराध र अपराधी, अपराध होस् अथवा अपराधी बनोस् अथवा त्यसलाई नियन्त्रण गर्ने मानिसहरूको बुझाइ एक खालको छ, त्यसमा मान्छे अपराधी चाहिँ किन हुँदो रहेछ? तपाईँले त धेरै अपराध अनुसन्धानको क्षेत्रमा पनि काम गर्नुभयो, नजिकबाट बुझ्नुभयो, यो अपराध र अपराधी नियन्त्रण गर्ने हो या अपराधी नै बन्न नदिने अथवा अपराधै हुन नदिने चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवलाई नि मैले अलिकति? एकदमै पेचिलो प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ धेरै मानिसहरूले भनौँ न जिज्ञासाको रूपमा राख्न चाहन्छन्। खासमा प्रहरी एउटा रेमेडी हो त, प्रहरी औषधि हो त, जस्तै मलाई टाउको दुखो मैले सिटामोल खाएँ त्यो हो त प्रहरी। अनि अर्को कुरो भनेको समाजमा अपराध नै हुन नदिने बनाउन सकिन्छ कि सकिँदैन, निमिट्यान्न पार्न सकिन्छ कि सकिँदैन भन्ने जुन यहाँको प्रश्न छ, वास्तवमै मैले पनि धेरै यो कुरा आफैमा खेलाउँछु र मैले मेरो अहिलेसम्मको अनुभवले र मेरो अध्ययनले, हाम्रा विभिन्न तालिमहरूले पाएको कुरा के हो भने जबसम्म समाज रहन्छ, जबसम्म ह्युमन एक्जिस्टेन्स हुन्छ, सोसाइटी हुन्छ, तबसम्म कन्फ्लिक्ट भइ नै रहन्छ, द्वन्द्व हुन्छ, द्वन्द्वले अपराधको रूप लिन्छ। युटोपिया भन्ने कुरा त हुनै सक्दैन, राम राज्य भनिन्छ नि युटोपिया, केही घटना महाभारतमा पनि युद्ध भएको थियो नि, हरेक शास्त्रलाई हेर्दा युद्ध भएको अनन्तकालसम्म नै भएको देखिन्छ नि होइन। जबसम्म ह्युमन एक्जिस्टेन्स हुन्छ यस्ता विचलनहरू त हुन्छन् नै, किनभने कन्फ्लिक्ट हुन्छ सोसाइटीमा, समाजमा। प्रगतिको द्योतक भनेको कन्फ्लिक्ट हो। जब आइडियाहरूको, विचारहरूको द्वन्द्व हुँदैन तबसम्म पोजिटिभ फ्युजन निस्किन सक्दैन भन्ने एउटा चाहिँ समाजशास्त्रीय सिद्धान्त पनि छ। कन्फ्लिक्ट एन्ड सोसाइटीमा भन्छ त्यो कुरा। कन्फ्लिक्ट मानव समाजको अस्तित्व रहन्जेलसम्म कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट भइसकेपछि अपराधले पनि आफ्नो स्थान पाउँछ। भन्नाले कुनै पनि ठाउँ
अपराध रहित त हुनै सक्दैन। किनभनेको यो कम्प्लेक्स ह्युमन साइकोलोजीसँग रिलेटेड कतिपय मान्छेहरूका चाहिँ महत्त्वाकांक्षाका कारणले पनि ऊ समाजमा एउटा अपराधी जस्तो बनेर निक्लिन जान्छ नि त होइन, बढी चाहिँ एम्बिसियस भइदिँदा पनि। कतिपय कुराहरूमा के देखिन्छ भने प्रहरीकै पनि एउटा स्लोगन हामीले पढ्थ्यौँ, निरपराध चाहिँ अपराधी कहिले पनि नबनोस्, अथवा त्यो चाहिँ सत्य के हो भनेर सत्य सेवा सुरक्षामै भनेर पनि होइन। कतिपय ठाउँमा कतिपय घटनाहरू के पनि छन् भने होला यस्ता घटना कम होलान्, निरपराध मान्छे कहिलेकाहीँ त्यो भनौँ न संयोगले भनौँ या त्यो के भएर हो, त्यो विविध कारणले गर्दाखेरि अपराधी जस्तो दर्ज हुन पुग्छ। पछि कतिवटा उसमा चाहिँ ऊ फर्केर आउँदाखेरि ऊ अपराधी भइरहेको हुँदैन, एउटा निरपराध पनि त्यो अपराधीको रूपमा जान्छ होइन। त्यसले गर्दा त्यो मानिसको वैचारिक उसको विचारको द्वन्द्वको कारणले त ठिक बेठिक निक्लिनु त आफ्नै ठाउँमा होला, तर पनि समाजले कहिलेकाहीँ हेरिदिने दृष्टिकोणका कारण पनि मानिस अपराधी बन्न प्रेरित गर्दैन र समाजको दृष्टिकोणले पनि कहिलेकाहीँ अपराध मैले केही गल्ती गरेको छुइनँ, मैले गल्ती नगरेको ठाउँमा म माथि दोष आइलागो होइन, समाजका ठुला बडालाई पनि मलाई नै दोषी देखाइदे, कानुनले पनि मलाई नै दोषी ठहर गर्यो, तर वास्तवमा म दोषी चाहिँ होइन। म अन्ततगत के गर्छु भने यसै भएन त्यसै भएन म किन नगर्ने, यो पनि त एउटा मान्छेको मन। वास्तवमै मानिस अपराधी बन्नुपर्ने विभिन्न कारणहरू हुन्छन्। यसमा औँलाले गरेर एउटा दुईटा मात्रै भन्दैन, आर्थिक सामाजिक गरिबी होइन, व्यक्तिगत कारणहरू, मनोवैज्ञानिक कारणहरू, यसका विविध पक्षहरू छन्। यो भनेको मानवीय मनोविज्ञान ह्युमन साइकोलोजीसँग रिलेटेड कुरा हो। अपराध शास्त्रीय सिद्धान्तहरू धेरै नै छन्, मान्छे किन अपराधी बन्छ भन्ने धेरै कुराहरू छ। यहाँले भने जस्तै कुनै एउटा निर्दोष मान्छे पनि अपराधी किन बन्छ त भन्ने कुरा, जस्तै समाजले त्यसै अपराध भनिदियो होइन, त्यसपछि कानुनले पनि प्रहरीले पनि अपराध भनिदियो, कानुनले पनि अपराधी ठहराइदियो, वास्तवमा निर्दोष पनि हुन सक्छ भन्ने कुराहरू रहे होइन। अब जहाँसम्म समाजले अपराधी बनाइदियो भन्ने कुरा के हुन्छ भने सामाजिक नर्म्सहरू हुन्छन् नि, सामाजिक नियमहरू पनि त हुन्छन् नि, हाम्रा धार्मिक सांस्कृतिक नियमका आधारमा अलि अब अल्टर जस्तो भयो भने मान्छेले इन्सल्ट गर्छन्, अलि एक्लिन्छन् होइन, अनि अपराधी भयो जस्तो महसुस हुन्छ अर्थात् भनौँ। र इनकेस अब प्रहरीले पनि अपराधी नै भनिदियो, अदालतले पनि अपराधी नै भन्थ्यो, तर वास्तवमा निर्दोष रहेछ भने चाहिँ अब यसमा त सरकारी संयन्त्रहरूले पनि निरपराधीलाई अपराध भन्छ भने त्यो त अनुसन्धानको फल्ट हो, अभियोजनको फल्ट हो, न्याय सम्पादनको फल्ट हो त्यो होइन। त्यो उहाँहरूले गर्नुपर्ने काम राम्रोसँग गर्नु भएन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। विभिन्न कारणले मान्छे अपराधी बन्न सक्छ भन्ने कुरा एउटा सत्य कुरा हो, तर कोही एउटा निर्दोष मान्छेलाई कसैले अपराधी बनाउँछ भने त्यो त विचलन हो, त्यो फल्ट हो, त्यो त सुधार गर्नुपर्ने कुरा हो, त्यतातिर हामी जाँदैनौँ, त्यो एउटा एक्सेप्सन हो। एउटा हाम्रो समाजमै देखिएको एउटा म तपाईँलाई उदाहरण भन्छु, आम नागरिक प्रहरी भनेपछि उनीहरूले प्रहरी भनेपछि यसले पक्रिन्छ, यसले समाउँछ, यसले लगेर थुन्छ। आम मानिसहरूको एक ढङ्गको बुझाइ, प्रहरी भनेपछि यसले त यिनीहरूको काम भनेको मान्छे समाउने हो, यिनीहरूले पक्रिन्छन् लगेर थुन्छन्, गाडीमा हाल्छन्, कहिलेकाहीँ अदालततिर पनि लगेर बयान गराउँछन्। वास्तवमा के तपाईँको पनि अध्ययनले अहिले सिङ्गो चाहिँ तपाईँको प्रहरी सङ्गठन, नेपालकै प्रहरी सङ्गठन हेर्ने हो भनेदेखि त साँच्चै भन्दाखेरि कतिपय भन्छन् दक्षिण एसियामै एउटा काबिल सङ्गठन पनि हो भन्छन् होइन। प्रहरी के यति समाउने, पक्रिने, लगेर थुन्ने मानिसको जुन बुझाइ छ नि, प्रहरी वास्तवमा कानुनको कार्यान्वयन गराउने सबैभन्दा पहिलो फ्रन्ट लाइनमा बस्ने सङ्गठन जसले चाहिँ सङ्गठित रूपमा कानुनलाई कार्यान्वयन गराउने काम गर्छ होइन। तपाईँ के भन्नुहुन्छ, आम मानिसहरूको एउटा बुझाइ छ क्या, प्रहरी भनेको समाउने, पक्रिने, प्रहरी देख्दा कतिपय मानिस अहिले पनि डराउने, यो आम नागरिकलाई बुझाउन नसकिएको हो या के हो? यसको वास्तविकतामा भन्छु, यसो हुनुको प्रमुख कारण के हो भने प्रहरीले पब्लिक ट्रस्ट गेन नगरेर हो, जनताको मन नजितेर हो, जनताको विश्वास आर्जन गर्न नसकेको कारणले गर्दा यी घटनाहरू भएका हुन्। यस्ता विचारहरू जनमानसमा आएका हुन्। जब पुलिसले जनताको मन जित्न सक्छ होइन, पब्लिक ट्रस्ट गेन गरेर काम गर्छ भने त्यस्तो हुँदैन। अब हाम्रोमा नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा वास्तवमा प्रहरी पनि आफ्नो एउटा पुनर्जागरणको युगमा छ भन्छु म, रिना शाहको भन्छ
अङ्ग्रेजी साहित्यमा एउटा रिनासा पिरियड भन्ने हुन्थ्यो, पुनर्जागरणको युग जस्तो भनौँ। किनभने भन्दैछु भने द्वन्द्वकालीन अवस्थामा प्रहरीले बन्दुक बोकेर युद्ध गर्न पनि गयो र अधिकांश मानिसहरूमा, नेपाली जनतामा प्रहरी युद्ध गर्ने पनि हो भन्ने थियो। बन्दुक कतिपय ठाउँमा खोलामा बाढी आउँदा आफ्नो ज्यान हत्केलामा राखेर बचाउने पनि त प्रहरी हो नि त, होइन? मैले भन्न खोजेको त्यो युद्धरत एउटा धमधमेका कारणले गर्दा पनि जनतासँग चाहिँ भिज्नुपर्छ, सोसाइटीमा जानुपर्छ, समुदाय स्तरसम्म जानुपर्छ र प्रहरी जनताको लागि हो भन्ने मेसेज दिनुपर्छ भनेर हामीले विविध कार्यक्रमहरू पनि गऱ्यौँ। नेपाल प्रहरीले विभिन्न योजनाहरू ल्यायो, त्यो अन्तर्गत समुदायसम्म जाने, हामी पनि स्कुलमा पनि जाने, केटाकेटीहरूसँग पनि प्रहरी के हो भन्ने कुरा राम्रोसँग भनिदिने र बालबालिकालाई, केटाकेटीलाई पनि प्रहरी हाम्रो लागि भन्ने विश्वास जगाउने भन्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिए। र त्यो गर्नुको कारण हामीले के हो भने पब्लिकको ट्रस्ट गेन गर्नु हो, प्रहरी जनताको लागि हो भन्ने विश्वास दिलाउनु हो र वास्तविक प्रहरी जनताको लागि हो भने। तर यहाँले अहिले राख्नुभएको जिज्ञासा अनुसार त्यो अझै पनि म्यासिभ हुन सकेको छैन, ग्रासरुट लेभलसम्म पुग्न सकेको छैन। प्रहरी भन्ने बित्तिकै जनता डराउनु पर्ने होइन, प्रहरी देख्ने बित्तिकै मेरो सुरक्षाका लागि हो भन्ने कुरा चाहिँ गर्नुपर्ने हो नि त। प्रहरीको नाम सुन्ने बित्तिकै, प्रहरीलाई देख्ने बित्तिकै जनता चाहिँ खुसी हुनुपर्ने हो, खुसी हुनुपर्ने र निर्धक्क सुरक्षित महसुस भएर बस्नुपर्ने हो। त्यो धेरै ठाउँमा भएको छ, तर कतिपय ठाउँमा भएको छैन, त्यो कमजोरी हो। त्यो लेभलसम्म प्रहरी पुग्नु। त्यही त होइन, मैले भन्न खोजेको जस्तो नजिकै कुनै 10 जना प्रहरीको एउटा डफा बसेको छ र म त्यो नजिकै छु भने मैले त झन् के महसुस गर्नु पर्यो भने मेरो सुरक्षाका लागि खटिएको एउटा एजेन्सीका मान्छेहरू मेरो नजिक छन्, म त झन् निर्धक्क हुनुपर्ने होइन। असल नागरिक प्रहरी देख्न साथ खुसी हुन्छ, सुरक्षित महसुस गर्छ, तर अपराधीहरू त डराउँछन् नै। फेरि अपराधीहरू त डराउनै पर्छ, तर लेमन आम नागरिकहरू प्रहरी देख्न साथ सुरक्षित महसुस गर्नुपर्दछ। उहाँहरूले गर्न सक्नु भएन भने प्रहरीले आफ्नो कार्यक्रमहरू, आफ्ना ड्युटीहरू राम्रोसँग निर्वाह गर्न सकेको रहेन रहेछ भन्ने बुझ्नु पर्दछ। किनभने मैले यो जोडेँ भने नेपालमा एउटा त्यस्तो सेक्युरिटी एजेन्सी सबै स्थापना कालदेखि नै पब्लिकसँग नजिक भएको छ, होइन? हिजोका विगतका चाहिँ राज्य व्यवस्थादेखि नै प्रहरी सङ्गठन चाहिँ एकदम प्रत्यक्ष रूपमा जनतासँग जोडिएको। कतिपय भन्ने पनि के गर्छ भने विगतमा गरेका प्रहरीहरूका चाहिँ अलिक कस्ता गतिविधि र क्रियाकलापले पनि आजसम्म तपाईँले भने जस्तो त्यो ढङ्गै हटाउन चाहिँ अलिक समस्या भइरहेको छ। यसलाई नि तपाईँहरू जस्तो एउटा नयाँ सोच, नयाँ चिन्तन लिएर आउनुभएको प्रहरी अधिकृतहरूले चाहिँ यो खालको यो भनौँ न यो दीवार जस्तो देखिएको छ अप्रत्यक्ष रूपमा, यस्तो हुनु हुँदैन। यसलाई हटाउनका लागि चाहिँ सिङ्गो सरकार अथवा प्रहरी सङ्गठन नै आम जनतासँग पुग्नुपर्छ या प्रहरीहरूलाई नै पनि जनतासँगको सम्बन्ध चाहिँ यो गर्नुपर्छ है भनेर एक ढङ्गले चाहिँ आफ्नै सङ्गठनभित्र पनि कुनै प्रशिक्षण चलाउनु पर्छ। एकदमै सही कुरा भन्नुभयो। यसको जड चाहिँ, यसको सूत्र के हो भन्छु भने सुरुमा नेतृत्व स्वयं नै नमुना हुनुपर्दछ, रोल मोडेल हुनुपर्दछ। यदि आन्तरिक सुदृढीकरणका कुरा गर्ने हो भने आफूबाट सुरु गर्नुपर्दछ, आफूबाट। जब आफू रोल मोडल भइयो अर्थात् आफू सही भइयो भने आफू मातहतका कर्मचारीहरूलाई, स्टाफलाई ठिक ठाउँमा राख्न सकिन्छ। तर आफू चुकियो भने त्यसपछि तलका संरचनाहरू पनि बिग्रिँदै जान्छन्, भत्किँदै जान्छन्। हामीले यसमा गर्नुपर्ने धेरै कुराहरू छ। नेपाल प्रहरी यो विषयमा संवेदनशील छ। विभिन्न समयमा विभिन्न तहमा प्रशिक्षणहरू प्रशस्त मात्रामा हुने गर्दछन्। विगतमा भएका प्रहरीको छवि धमिल्याउने किसिमका केही अपवादहरू, घटनाहरू नभएका होइनन्। यो एउटा आम चरित्र पनि हो, एउटा आम विशेषता पनि हो। हरेक सङ्गठनमा केही न केही विचलनहरू हुन्छ। म यसलाई विचलन भन्छु। अपवाद डेभिएट भएको थियो। आफ्नो मेन स्ट्रिम, आफ्नो चाहिँ सङ्गठनको नीति बुझ्न नखोजेको हो। त्यसका विविध कारणहरू छन्। ती विचलनहरूले प्रहरीको एउटा जुन गरिमा छ त्यसमा धमिलो बनाउने काम त गरेको छ। तैपनि हामीले ती विगतका विचलनहरूको अध्ययन गरेर हामीले सुधार गर्नुपर्ने कुरा के हो, कुन कुन पाटामा सुधार गर्नुपर्छ भनेर व्यापक रूपमा नेपाल प्रहरीले अध्ययन अनुसन्धान गरेको छ र तत्तका चाहिँ प्रशिक्षणहरू पनि गर्ने गरेको छ।
हामीले पनि धेरै प्रशिक्षणहरू लियौँ र क्रमशः हाम्रा तलका स्टाफहरूलाई पनि त्यो प्रशिक्षण दिने गर्दछ र हामीले भ्याएसम्म हाम्रो कार्यालयमा पनि सबै प्रहरी कर्मचारीहरूलाई भेला जम्मा गराएर यसका बारेमा जानकारी गराउँदछौँ। हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो तपाईँको आगमन सँगसँगै लगभग कोभिडले हामी सबैलाई छोपिसकेको थियो होइन। तपाईँसँग पनि धेरै योजनाहरू थियो होला, कम्तीमा नयाँ ठाउँमा आइसकेपछि आफ्नो कार्यकालमा केही गरौँला भन्ने होइन। मलाई भनिदिनुहोस् कि यहाँ आउँदा आउँदै हरेक प्रहरी अफिसरहरूले आफूले बसेको ठाउँमा केही नयाँ कृति राखेर जाउँ भन्ने हुन्छ, अथवा त्यहाँ भएका कमी कमजोरीलाई यो ठाउँमा सुधारेर पनि जाँदाखेरि राम्रो हुने रहेछ भन्ने हुन्छ। तपाईँलाई के लाग्छ, यो बोर्डरमा रहनुभएको छ, काँक्रेभिटा इलाकाको तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँलाई के लाग्छ यहाँको शान्ति सुरक्षा अझ बढी थप सुदृढ र व्यवस्थित गर्नका लागि के गर्नुपर्दो रहेछ? अलिक भन्नुभयो नागरिक समाजको चाहिँ हामीले सहयोग पनि पायौँ भनेर होइन, एउटा त्यो आफ्नो पाटो छँदैछ। अरू कुरा चाहिँ तपाईँले पनि एउटा सोच होला नि त, यो भनौँ न यो बोर्डरमा आएर म बसेँ, भोलिका दिनमा म यहाँबाट अन्यत्र सरुवा हुँदाखेरि कम्तीमा सुनिल दाहालको पालामा चाहिँ यो एउटा काम गरेको थियो है भन्ने त्यो खालको तपाईँको योजना चाहिँ के छ? मलाई सबैभन्दा गर्न मन लागेको काम के थियो भने मैले सोचेको यहाँको एकदमै जटिल समस्या लागु औषध ओसार पसार हो। यसलाई पारी लाने भन्दा नि पारीबाट यता ल्याउने र हाम्रो युवावर्ग ध्वस्त पार्ने जुन एउटा चाहिँ प्रवृत्ति मैले पहिले पनि थाहा पाएको थिएँ। हुन त यो आम प्रवृत्ति हो, नेपालका विभिन्न सिमानामा हुने गरेको, यहाँको छुट्टै खालको रहेछ, मैले त्यो पाएँ। यसलाई कसरी एड्रेस गर्न सकिन्छ, यसलाई न्यूनीकरण, यसको लागि यो न्यूनीकरण गर्नका लागि एउटा दीर्घकालीन सोचका साथ कसरी अगाडि बढ्न सकिन्छ, त्यसका लागि केही गर्न नसके पनि एउटा कन्सेप्टै मात्रै ल्याउन पाए पनि हुन्थ्यो भन्ने मलाई एकदमै खड्किरहेको थियो। यसका यो लागु औषधका क्षेत्रमा काम गर्ने प्रशस्त ठाउँ छ, हामीले विभिन्न सङ्घ संस्था निकायहरू छन्। एज अ पुलिस पर्सनल मैले चाहिँ यसलाई निकै गम्भीर हिसाबले हेरेको छु र भविष्यमा हाम्रा नागरिकहरू कतातिर उन्मुख हुँदैछन् होइन, भविष्यका कर्णधार भनिने हाम्रा बालबालिका र युवा पुस्ता कतातिर जाँदैछन् भन्ने कुरा देख्न सकिन्छ। तपाईँले नि जस्तो यो विषय आयो कि के पाउनुभयो भनौँ न, एउटा प्रतिशतको हिसाबले भन्दाखेरि त्यो लागु औषध प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ त्यो कति एजदेखि कति एजसम्म, यो विस्तृत कति कुराहरू हामीले भन्न नमिल्ला सार्वजनिक रूपमा, तर प्रतिशतको आधार औषधको आधारमा चाहिँ कति युवाहरू चाहिँ काँक्रेभिटा नाकालाई आफ्नो एक ढङ्गले अड्डा बनाएर चाहिँ लागु औषध प्रयोगकर्ता छन्? मैले ठ्याक्कै तथ्याङ्कले देखाएको कुरा भन्छु। हामीले पक्राउ गर्न सफल लागु औषध प्रयोगकर्ताहरूमध्ये 90% युवा पुस्ताका छन्, विशेष गरी टिनेजरहरू छन्। भनेको सहजै भन्दा 11-12 तिर पढ्ने जस्तो उमेरका होइन? एकदमै यो चाहिँ 9 कक्षादेखि नै स्टार्ट हुन्छ भनौँ न। अधिकांश 90% चाहिँ युवा पुस्ता छन्, टिनेजर छन्। त्योदेखि बाहेक चाहिँ कस्तो पनि ट्रेन्ड भेटाउन सकिन्छ भने यसमा पाको उमेरका मान्छेहरू 40, 50, 60 वर्षका मान्छेहरू पनि छन् ओसार पसार गर्ने प्रयोग गर्ने। त्यसपछि महिलाहरूको पनि ट्रेन्ड देखियो, महिलाहरू टिनेजर केटीहरू पनि अनि उमेर पुगेका महिलाहरू पनि यो ओसार पसार गर्ने काममा प्रयोग भएको पाइयो। तर अधिकांश युवा पुस्ता बिग्रिँदैछ भन्नाले देशका भविष्यका कर्णधारहरू कुन दिशातर्फ जाँदैछन् भन्ने कुरा यसले देखाउँछ। र यो समस्यालाई राज्यले यो बाहिर नदेखे पनि एउटा भयावह अवस्था छ हेर्नुहोस्। किनभने हामीले हाम्रो सम्पर्कमा आउने अर्थात् कानुनको द्वन्द्वमा आउने भनेको त हामीले पक्राउ गर्ने भनेको त केही सीमित हुन्छन्, ती प्रतिनिधि पात्र हुन्, तर घर घरमा छन्, यहाँ सोसाइटीमा छ। हेर्नुहोस्, समाजको एउटा चाहिँ सर्वेक्षण गर्ने हो भने अधिकांश युवा पुस्ता कतातिर धकेलिँदैछ भन्ने कुरा देखिन्छ। एउटा विडम्बना हो र यसलाई एड्रेस गर्न सबै तहको सरकारहरू संवेदनशील हुनुपर्दछ। प्रहरी एक्लैले मात्र यसलाई एड्रेस गर्न सक्दैन। प्रहरीले गर्ने भनेको देशमा के छ भने पक्राउ गर्ने, कानुन बमोजिम कारवाही गर्ने र केही नियन्त्रणात्मक कार्यक्रम। यो अभियान त आफ्नो परिवार घर घरबाटै सुरुवात हुनुपर्छ। निगरानी त घरको अभिभावकले सुरु गर्नुपर्ने हुन्छ, घर घरबाट सुरु हुनुपर्छ।
घर घरमा जब यो चेतना हुँदैन मेरो केटाकेटी मेरो छोराछोरी कहाँ गए, 1 घण्टा कहाँ हराउँछ, 1 घण्टा कहाँ हराउँछ, कुन साथीसँग गए, किन धेरै लामो समयसम्म आएनन्, उसलाई किन धेरै पैसा चाहियो, त्यो पैसाले के खरिद गर्यो, चालचलनमा कति फरक छ भन्ने कुरा गार्जियनले हेर्न सकेन भने सबैभन्दा फन्डामेन्टल युनिट भनेको फ्यामिली त हो नि। जब फ्यामिली निगरानी गर्दैन भने त ऊ त उन्मुक्त हुन्छ, सोसाइटीले उसको बारेमा हेरेर बस्ने फुर्सद पाउँदैन, किनभने आफ्ना आफ्ना काम हुन्छन्। प्रहरीको सम्पर्कमा आउने भनेको त केही सीमित हुन्छ, घर घरमा प्रहरी त पुगेको हुन्छ। त्यस कारण त फ्यामिली लेभलबाट, परिवारको तहबाट, गार्जेनको तहबाट यो कुराको स्ट्रिक्ट मोनिटरिङ अनुगमन हुन सकेन, आफ्नो छोराछोरीको बारेमा ध्यान पुर्याउन सकेन भने गाह्रो छ। र यो एकदमै हामीले विभिन्न समयमा समुदायमा गएर यो विषयमा प्रशिक्षण पनि दिन्छौँ, एउटा चेतनामूलक कार्यक्रम पनि गर्छौँ। यो भनेको सोसाइटीले, फ्यामिलीले जान्नुपर्ने कुरा है। प्रहरीकामा आइपुगेपछि मान्छे सुध्रिँदैन, उसलाई त प्युनिटिभ मेजर अप्नाइन्छ नि त, कानुन बमोजिम कारबाही गर्ने बित्तिकै त उसले त सजाय पाउँछ। कतिपय त नि आफ्नो नानीहरूको अथवा आफ्नो बालबच्चाका बारेमा त्यति जानकारी उनीहरूलाई हुँदैन, थाहा छैन होइन। जब प्रहरीले उनीहरू चाहिँ लागु औषधमा पूर्णतः उनीहरू कुलतमा फसिसकेका हुन्छन्, कुनै कारणवश आफ्नो विङ्स मार्फत उसले पक्राउ गर्छ, पक्राउ गरेपछि आएर पनि भन्ला नि त मेरो छोरो त केही पनि अथवा मेरो छोरी केही कहिल्यै खाँदैन थियो, यो त पहिलो घटना हो। यस्ता पनि त घटना त आएका होला नि त होइन। यस्ता चाहिँ धेरै आउँछन्, मेरो छोरो मेरो छोरी मेरा केटाकेटी ठिक छन् भन्ने घटना धेरै आउँछ भनेर सोसाइटी। यसको अर्थ उहाँहरूका नानीहरूलाई राम्रोसँग हेरिराख्नु भएको छैन। र अर्को कुरा, मेरो नानीलाई मेरो छोराछोरीलाई सुधार गर्नुपर्छ भन्ने कन्सेप्ट पाइँदैन। यहाँ त जसरी हुन्छ उसलाई छुटाउनुपर्छ भन्ने कुराहरू मात्रै सोच्नुहुन्छ। उसको रिफर्मेसनको तरिका के हो त, उसलाई सुधार्नुपर्ने तरिकाहरू के हुन्, त्यतातिर लाग्नुहुन्न। जस्तै अधिकांशले भन्नुहुन्छ म यसलाई सुधार्छु, सुधार केन्द्रमा लान्छु भन्नुहुन्छ। त्यो शर्तमा हामी कतिपय स्मल एमाउन्टका कुराहरू त्यसरी पनि प्रारम्भिक अवस्थाका त्यसरी छोड्ने गर्दछौँ, तर उहाँहरूले त्यो गरिराख्नु भएको हुँदैन। भन्नाले यो विषयमा परिवार नै सेन्सिटिभ छैन, संवेदनशील छैन, समाज संवेदनशील छैन। जबसम्म परिवार समाज हुँदै राज्य संवेदनशील हुँदैन, यो त विकराल रूप लिन्छ। यसले यो महत्त्वपूर्ण कुरा हो, हरेक प्रहरी कार्यालयले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्य हो, महत्त्वपूर्ण म्यान्डेट हो। यसका विषयमा एकदमै कम्प्रिहेन्सिभ वर्कआउट गर्नुपर्ने हुन्छ, किनभने यसको दिगो प्रभाव त एकदमै नकारात्मक। यो परिवारदेखि लिएर विद्यालय स्तरसम्मदेखि लिएर नागरिक समाज सिङ्गो राज्यले नै चाहिँ यसको दायित्व लिनुपर्ने हो। वास्तवमा लिनुपर्दछ। किनभनेदेखि हाम्रो जुन युवा शक्ति भन्छ, युवा शक्तिमा आएको एक खालको चाहिँ त्यो भनौँ न कुलतको यात्रालाई हामीले हेरिरहेका छैनौँ। एकदम भयानक जस्तो यात्रामा अगाडि बढिरहेको छ होइन। मैले अन्तिममा यहाँलाई एउटा जिज्ञासा राखेँ, आफू यहाँ आइकन तपाईँले यहाँको नागरिक समाज सबैले पाएको सहयोगको कुरा गर्नुभयो होइन, त्यो सहकार्य लिएर अगाडि बढ्ने भन्ने कुरा। तपाईँलाई यस्तो कुनै त्यो खड्किएको चाहिँ प्रसङ्ग छैन कि यहाँ आउँदाखेरि मैले यस्तो कुनै एउटा काम गर्न खोजेको थिएँ तर मैले गर्न सकिनँ, विविध कारणले हुन्छ नि, अब सबै कारण नहुनु, कति राजनीतिक कारणले हुन्छन्, कति सामाजिक कारणले हुन्छन्, कति व्यक्तिगत कारणले हुन्छन्, त्यस्तो चाहिँ तपाईँले त्यो तितो कुनै अनुभव चाहिँ तपाईँले भोग्नु परेको छैन यहाँ? त्यस्तो ठ्याक्कै एकदमै नकारात्मक हुने किसिमको अनुभव त छैन मलाई। अपराधसँग सम्बन्धित कुरामा अहिले कतिपय राजनैतिक पोलिटिकल प्रेसर पनि आएका हुन्छ नि, आफूलाई यो अपराधी हो अथवा यसले गरेको काम कानुन विपरीत छ भन्ने जान्न जान्दैन। मैले बुझेँ विशेष गरेर अपराधको कुरामा कुनै पनि पोलिटिकल प्रेसर आएन अहिलेसम्मलाई। चासो राख्नुभयो उहाँहरूले, चासो राख्नु त स्वाभाविकै हो, तर त्यो अपराधलाई छुटाउनुपर्छ भनेर एकदम प्रेसर दिने काम गर्नु भएन अहिलेसम्म। त्यो पनि तपाईँका लागि एउटा खुसीकै कुरा हो, राम्रो कुरा हो, मैले धेरै सकारात्मक मान्दछु। ठ्याक्कै जस्तै जघन्य अपराधहरूमा लगायत सामान्य अपराधमा पनि अपराधीलाई छुटाउनुपर्छ, छुटाइनस् भने चाहिँ अथवा छुटाउनु भएन भने तपाईँलाई यस्तो हुन्छ भनेर कतैबाट पनि त्यस्तो प्रेसर आएन। तर मैले महसुस गरेको कुरा के छ भने जस्तै मैले यो क्षेत्रमा सुधार गर्थेँ होला भन्ने लागेको यो ट्राफिक व्यवस्थापनको कुरा छ। मैले अस्ति ट्राफिकको चाहिँ पनि आउनुभयो यहाँ।
यो कुनै पनि ठाउँको सौन्दर्य चाहिँ ब्युटी चाहिँ ट्राफिक व्यवस्थापनले पनि झल्काउँदो रहेछ क्या। मिलाएर राखेको गमला जस्तो हुन्छ नि। यो ट्राफिक व्यवस्थापन पार्किङ भन्ने कुरा मिलाएर राख्न सक्यो भने होइन, यसका लागि छुट्टै स्पेस छुट्याइयो, अर्थात् भनौँ जुन सवारी साधन चलाउने मान्छेले पनि त्यो कुरा बुझिदियो भने राम्रो हुन्थ्यो। अब यसमा एउटा मात्रै निकायले गर्न सक्दैन, यसमा पनि धेरै कम्पोनेन्टहरू रिलेटेड हुन्छन्। अर्थात् भनौँ चाहिँ प्रहरी, ट्राफिक प्रहरी, स्थानीय निकाय, यहाँका आम जनमानस, यहाँका व्यापार व्यवसायीहरू, यहाँका बुद्धिजीवीहरू, उहाँहरूको सबैको भूमिका हुन्छ। र यो नेपाल छिर्ने बित्तिकैको इम्प्रेसन हो यो भनेको। आँगन हो नि त। आँगनको सजावट बाहिरबाट आउनेले पहिलोचोटि त घरका कोठा हेर्नुभन्दा अगाडि आँगन हेर्छ। त्यस कारण यो आँगनलाई सुन्दर बनाउन सकियो भने पार्किङ गर्ने कुरा, ट्राफिक व्यवस्थापन गर्ने कुरा, यसलाई अलि सुदृढ बनाउन पाइयो भने कति सुन्दर देखिन्थ्यो। नेपाल छिर्ने बित्तिकै मानिसहरूमा एक किसिमको चाहिँ सकारात्मक प्रभाव पर्न जान्थ्यो। र यसमा चाहिँ गर्नुपर्ने धेरै काम रहेको मैले पाएको छु। विभिन्न चरणमा हामीले चाहिँ छलफल पनि अगाडि बढायौँ। मैले मेरो उद्देश्य के हो भनेर पनि भने, यसमा मेरो उद्देश्य भनेको यसलाई सुन्दर बनाउने हो, तपाईँहरूकै गाउँठाउँ सुन्दर बनाउने भन्ने कुरा गरेँ। र विशेष यसमा चाहिँ मेचीनगर नगरपालिकाका मेयर साहबको पनि एकदमै सकारात्मक दृष्टिकोण छ। यसलाई व्यवस्थित गराउनुपर्छ, डिएसपी साहब कसरी गर्न सकिन्छ भनेर वास्तवमै चासो राख्नु भएको छ। उहाँ हाम्रो लेभलबाट गर्दा गर्दै पनि गर्न सकिएको छैन, किनभने धेरै पाटाहरू हुन्छन् व्यवस्थापन गर्ने। त्यो पनि हामी एउटा प्रयत्नमै छौँ। ट्राफिक व्यवस्थापन, पार्किङ चाहिँ व्यवस्थित गर्नुपर्छ, कुनै एउटा ठाउँ खोज्नु पर्दछ ताकि काँकरभिट्टा प्रवेश गर्न साथ नेपालबाट होस् या भारतबाट काँकरभिट्टा आउन साथ मान्छेले राम्रो भएको हेर्न सकुन्, व्यवस्थित देख्न सकुन्। त्यही त पहिलो पाइलो नै सुन्दरताको देखो। भने उसकोमा त सधैँभरि त्यो छाप पनि त रहने भयो नि त होइन। भनेपछि ट्राफिक व्यवस्थापनका लागि तपाईँहरूले गरेको पहललाई सायदै हामी पनि भनौँला कि हाम्रै सञ्चार माध्यम मार्फत पनि कसैले आएर तपाईँको आँगनमा यो फुल रोप्दा राम्रो तपाईँको देखिन्छ भन्छ भने किन त्यसलाई नस्वीकार्ने भन्ने कुरा पनि छ। यसमा ठ्याक्क अर्को मैले जोडेको भनेको यो पैसा साट्नेहरू हुन्छन्। पैसा साट्ने मनी चेन्जर संस्था भयो, व्यक्ति पनि हुन्छन्, त्यो गैर कानुनी हो। र त्यो पैसा साट्ने व्यक्तिहरूलाई जो मान्छे इन्डिभिजुअल रूपमा चाहिँ बस पार्कमा दौडिरहेको हुन्छ, यहाँलाई अवश्य पनि ज्ञात होला यो विषयमा। त्यसले पनि सौन्दर्य बिगारेको छ हाम्रो यो काँकरभिट्टाको। हामीले पटक पटक उहाँहरूलाई ल्यायौँ पनि, कार्यालयमा उठाएर ल्यायौँ, कानुनी कारबाही गर्नुपर्छ भनेर नै ल्यायौँ। र त्यो एउटा च्यालेन्ज देखाएको छु मैले। त्यसमा चाहिँ होइन, अब कानुनी कारबाही नगरिहालौँ, रिफर्मेसनमा लागौँ, सुधार्नुपर्छ, सुध्रिनुहुन्छ उहाँहरू भनेर यहाँका स्थानीय भद्रबोल आदमीले एउटा प्रतिबद्ध राख्नुभयो। तर मैले के भनेको छु भने यो अलि विकृत अवस्था हो, यस्तो गर्न दिनु हुँदैन, यसले यहाँको सौन्दर्यलाई पनि बिगार्छ, विभिन्न दुर्घटनाका चान्सेसहरू हुन सक्छन्, यो असुरक्षित माध्यम हो, यो गैर कानुनी हो, यसलाई चाहिँ निरन्तरता दिनु हुँदैन भनेर हामीले देखेसम्म पाएसम्म चाहिँ यसलाई निरुत्साहितै गरेका छौँ। र अहिले अलिकति यो घटना घटेको पनि छ। प्रहरी देख्न साथ त्यो प्रयास गर्दै हुन्छहरू पनि उहाँहरू भाग्नुहुन्छ। यो काँकरभिट्टावासीले सोच्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो, यसले बिगारेको छ यहाँको सौन्दर्य। भनेको यी जुन कुराहरू तपाईँले देख्नुहुन्छ, तपाईँले सिधै त्यसलाई कानुनी रूपमा भन्दा पनि यहाँको नागरिक समाज, सरकारवाला निकायलाई पहिला तपाईँ जानकारी गराइदिनु, यो कुराहरू भए राम्रो हुन्थ्यो, यो कुराहरू भएदेखि अझ थप सौन्दर्यता काँकरभिट्टाले पाउँथ्यो भनेर होइन। कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, आम तपाईँको इलाका क्षेत्रमा रहेका आम नागरिकलाई एउटा यहाँको प्रहरी अफिसरले यो कोभिड-19 को यो महामारी पनि छ, यो बेलामा के भन्नुहुन्छ भनिदिनुहोस् त। मैले कार्यक्रमको अन्तिम प्रश्न गरेँ। शान्ति सुरक्षा कायम गर्न, समाजमा अपराध अनुसन्धान र नियन्त्रण गर्न प्रहरी बसेको हुन्छ। हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गरेका हुन्छौँ। त्यसमा देखिएका खड्किएका कुराहरू प्रहरीले यो गर्दै हुन्थ्यो, प्रहरीले यो कुरामा अलिक ध्यान दिएन भन्नेको
कुनै त्यस्ता विषयहरू छन् भने यहाँहरूले इलाका प्रहरी कार्यालय काकरभिट्टामा फोन सम्पर्क गरेर अर्थात् आएर भेटेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। प्रहरीको कार्यालयमा कम्प्लेन गरेपछि कुनै कुरा राखेपछि त्यसको सुनवाई हुन्छ, त्यसमा हामी लागि परेका छौँ। त्यो कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँहरूले गर्नुभएका हरेक फोन कलहरूलाई म रेस्पोन्स गर्छु र मैले हाम्रा तलका प्रहरी कर्मचारीहरूलाई पनि नागरिकका हरेक फोन कलहरू रेस्पोन्स गर्नुहोस् भनेर भनेको छु। किनभने प्रहरी सङ्गठन एक्लै मात्र यसका लागि सक्षम छैन, नागरिकहरूको सबैको बिना वर्दीका नागरिक प्रहरी सूचना नदिउन्जेलसम्म, उहाँहरूले कम्प्लेन नगरुन्जेलसम्म कतिपय कुराहरू हामीले देख्न सकिरहेका पनि हुँदैनौँ। र यहाँहरूको सूचना, यहाँहरूको कम्प्लेन, यहाँहरूको पृष्ठभूमि हामीलाई निरन्तर रूपमा प्राप्त होस् र समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने कार्यमा, अपराध अनुसन्धान, कतिपय अवस्थामा अपराध अनुसन्धान गर्ने कार्यमा पनि नागरिक समाजको ठुलो भूमिका हुन्छ। यहाँहरूले आफ्नो भूमिकाहरू पनि निर्वाह गरिदिनुहोस् भन्ने म चाहन्छु। र साथसाथमा कोभिड-19 को महामारीको समयमा सबैले आफ्नो तहबाट यसलाई न्यूनीकरण गर्नका लागि भूमिका निर्वाह गर्नुपर्दछ। जस्तै स्वास्थ्य मापदण्डमा बस्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने भनेको यो आफ्नो लागि हो, हाम्रो लागि हो, अरू कसैका लागि होइन, प्रहरीको लागि मात्रै होइन। प्रहरी त एउटा साधन न हो, साध्य त होइन नि। प्रहरीलाई प्रयोग गरेर नगर्नुहोस् भन्ने बनाएको सरकारले। यसमा प्रहरी मात्रै छुच्चो हुनुपर्ने कारण छैन। यो त आखिर नागरिककै स्वास्थ्यको लागि, सुरक्षाको लागि भनेको कुरा हो। हामी राम्रो कुराहरूको धेरै चर्चा गर्दैनौँ। आम प्रविधि के छ भने अपवादको कुरा गर्छौँ। मैले कस्तो गरेँ भन्ने कुरा हामी हेर्न चाहँदैनौँ। अर्काले लाएन नि त मास्क भन्ने कुरा हेर्छौँ। त्यो त आफ्नो लागि हो नि त। सङ्क्रमण हुँदा त अर्कालाई होइन, आफैलाई हुन्छ नि त। म जोगिन्छु नि त। त्यो कुरा हेरौँ। हामी नियमको पछाडि जाउँ, अपवादको पछाडि नजाउँ। किनभने एउटा भनाइ छ, एक्सेप्सन इज नो रुल भन्छ। अपवादहरू हुन्छन् तर अपवाद नै नियम होइन। नियम चाहिँ महत्त्वपूर्ण कुरा हो र आफ्नो लागि भनेको कुराहरू भएको हुनाले समाजमा हरेक परिवारमा तपाईँ आफू रोल मोडल हुनुभयो, तपाईँले राम्रो गर्नुभयो भने समाजको अर्को छिमेकीलाई, अर्को सदस्यलाई, पल्लो घरको मान्छेलाई पनि एउटा नैतिक दबाब पर्न जाँदछ। किनभने उसले अनुशासनमा बसेको छ, उसले स्वास्थ्य मापदण्ड पालना गरेको छ। अर्थात् भनौँ 100 जना मध्येमा 99 जना मान्छेहरू राम्रो भएर हिँड्यो भने त एकजना त बाध्य भयो नि त, त्यसै पनि राम्रो हुन्छ। त्यस कारणले नियम भनेको मेजोरिटीले पालना गर्ने अवस्था हो। अधिकांश मान्छेले नियम पालना गरे भने 1-2 जना फाटाफुट्टा अपवादहरू नमान्नेहरू स्वतः लाइनमा आउँछन्। त्यस कारणले गर्दा हामी नियमका पछाडि लागौँ। फेरि भने यो त बाँच्ने र बचाउने कुरा हो नि त। जीवनसँग सरोकार राख्ने विषय, जीवनसँग सरोकार राख्ने कुरा हो, आफैसँग सम्बन्धित हो, आफूलाई नै फाइदा पुग्छ। त्यस कारणले गर्दा आफूले राम्रो गरियो, आफूले मापदण्डमा बस्यो भने अर्को मान्छेले पनि मापदण्डमा बस्नुपर्ने बाध्यता हुन्छ। छिमेकीले पनि त्यो कुरा मान्दछ। धेरै मान्छेहरूले नियम पालना गरियो भने थोरै मान्छेहरू स्वतः नियममा आउँछन्। यो आफ्नो स्वास्थ्यको लागि हो। र कोभिड-19 महामारीलाई हामीले हाम्रो तह तब्काबाट, परिवार, समाज, विभिन्न सङ्घ संस्था मिलेर न्यूनीकरण गर्ने हो। यसलाई कम पार्दै लाने हो। कम पार्नका लागि हामीले गर्ने उपाय नै यिनै हो। मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने। यसलाई निमिट्यान्न पार्ने भन्ने कुरो होइन, कम पार्ने तरिका यो हो। निमिट्यान्न पार्ने भनेको त वैज्ञानिक उपकरण, मेडिकल साइन्सले ल्याउला, जस्तै भ्याक्सिनेसनको कुरो छ। र खोपप्रति एकदमै सकारात्मक धारणा राखौँ। खोपले राम्रो गर्छ। WHO ले, विश्व स्वास्थ्य सङ्गठनले, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि भनेको कुरा के हो भने खोप लायो भने सुरक्षित हुन्छ। यो वैज्ञानिक रूपमा प्रमाणित भएको छ। कतिपय व्यक्तिहरूमा खोप पनि वाहियात हो भन्ने किसिमको पनि एउटा पर्सेप्सन छ। खोप लायो भने मान्छे सुरक्षित हुन्छ, सङ्क्रमण हुने चान्स एकदमै कम हुन्छ र इनकेस सङ्क्रमण भयो भने पनि ज्यान जाने। खोप लागेको छ भन्दैमा फेरि पनि मास्क नलाउने, सामाजिक दूरी कायम नगर्ने भन्ने कुरा चाहिँ हुँदैन हैन। कतिपयमा फेरि अहिले के पनि छ भने खोप लागेकै छ नि केही पनि हुँदैन भन्ने पनि एकदमै बन्दबाट कुरा गर्नु। अस्ति हामीले मास्क अभियान सञ्चालन गर्दै जाँदाखेरि कतिपय व्यक्तिहरूले भन्नुभयो हामीले खोप लगाइसकेपछि मास्क लाउने भन्ने कुरा। त्यो होइन। खोप लगाइसकेपछि सुरक्षित छु भन्ने हो, तर खोप लाउँदैमा
मास्क नलाउनु पर्ने, सेनिटाइजर प्रयोग नगर्ने, सङ्क्रमणै नहुने, सामाजिक दूरी कायम नगर्ने भन्ने होइन। सङ्क्रमण हुन सक्छ तर केही सुरक्षित हामी छौँ, पहिलेको भन्दा सुरक्षित छौँ है भन्ने न कुरा हो। यी सबै नियमहरू छन् जति पनि, एउटा कुरा खोप लाउने, त्यसपछि मास्क लाउने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, अनावश्यक घरबाट बाहिर ननिस्किने भन्ने कुराहरू, यो सबै यो सरकारको लागि मात्रै होइन, होइन यो नि मेरो जीवनको लागि एउटा प्याकेज आएको छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नु बुझ्नु पर्यो। अनि यसलाई हामीले जीवनशैलीको रूपमा विकसित गर्न पर्यो। यसलाई दैनिकी रूपमा हामीले अभ्यस्त हुन सिक्नुपर्छ वास्तवमा, किनभने हामीले विभिन्न परिवर्तनहरू त आत्मसात गर्दै आइरहेका छौँ त होइन। विभिन्न खालका चाहिँ शासन व्यवस्थामा त हामी भनिसक्यौँ, भिजेर आयौँ भने मेरो प्राणका लागि हो भन्ने कुरामा त मैले त्यसलाई अभ्यस्त हुनै एकदमै। जस्तै आजभन्दा 2-3 दशक अगाडि त यो आम संसारको कुनै विकास थिएन, व्यक्तिका हातमा मोबाइल थिएन, यस्तो अवस्था थिएन नि। तर यो चेन्ज त विभिन्न हामीले आत्मसात गऱ्यौँ नि, परिवर्तन देख्यौँ। त्यस्तै यो कोभिडको कुरा पनि के हो भने कोभिडबाट बच्नको लागि हामीले यी विभिन्न नियमहरूलाई जीवनशैली बनाउँदै जानुपर्दछ। 3-4वटा मात्रै नियम पालना गऱ्यौँ भने हामी सुरक्षित छौँ भनेदेखि किन नगर्ने? यो मास्क भन्ने कुरा त यो कोभिडबाट बच्न मात्रै होइन, अन्य प्रदूषणबाट बच्न, अन्य फ्लूहरूबाट बच्नको लागि पनि प्रभावकारी उपाय हो। मास्क त केही विकसित मुलुकहरूमा त कोभिड आउनुभन्दा अगाडि पनि अनिवार्य रूपमा प्रयोग गर्थे मान्छेले। होइन, मास्क त आज बनिएको होइन नि त, होइन यसै पनि योभन्दा अगाडि नै मास्क बनिएको थियो नि त। डक्टरहरूले किन ल्याबोरेटरीमा मास्क लाउँथे त भन्दाखेरि बिरामीको केही सङ्क्रमण छ भने नसरोस् भनेर मास्क लाउँथे। भिडभाडमा त यसै पनि हाम्रो काम छैन भने भिडभाडमा जाने कामै पनि परेन, अन्य रोगका सङ्क्रमित पनि हुन सक्छन् कतिपय। जस्तै नर्मल अवस्थामा पनि त पहिले काठमाडौँ भ्यालीमा अब वायु प्रदूषणबाट बच्न, धुलो धुवाँबाट बच्न मास्क लाइन्थ्यो नि त। मास्क भन्ने त कोभिडलाई मात्रै होइन, अन्य धेरै दृष्टिकोणले पनि मास्क महत्त्वपूर्ण छ। त्यसै वैज्ञानिकहरूले भनेका होइन, यो कुरा चाहिँ कतिपय जनमानसमा के छ भने भ्रम छ क्या, मास्क भनेको वाहियात हो, मास्कको व्यापार सासै फेर्न मिल्दैन भने त्यो अपवादका पछाडि मान्छे दौडेका छन् भने त्यो लेभलमा जनचेतना पुगेको रहन्छ भन्ने महसुस गरेँ। अनि यसलाई त हामीले सहजै बुझौँ न, कुनै चुरोट खाइरहेको मानिसको अगाडि हामी नखाने मान्छेहरू जाँदैनौँ नि त, होइन कि चुरोटको धुवाँले पनि असर गर्छ भन्ने छ नि त, होइन। त्यस्तै हामी कुनै भिडभाडमा नजान सकिहाल्यौँ नि त, होइन त। त्यसले गर्दाखेरि आफ्नै लागि यी सामान्यतया, तर कोरोना कालमा चाहिँ लगाइएका यी नियम जस्तो लाग्यो नि त आम मानिसहरूको बुझाइमा चाहिँ, यो चाहिँ मेरो लागि सरकारले कुनै कानुन बनाएर चाहिँ यो कानुन पालना गर भन्दा असहज भएको होला। फेरि पनि हाम्रै जीवन रक्षाका लागि हामीले यी कुरा पालना गर्दै जानु। एकदमै आफ्नो लागि, आफ्नो स्वार्थका लागि भन्दैछ सरकारले। व्यक्ति स्वयंको राम्रो होस्, नागरिक स्वयंको राम्रो होस् भनेर भनेको हो। कुनै के अरे गभर्मेन्ट, कुनै के अरे INGO-द्वारा प्रायोजित होइन, कुनै समूहको स्वार्थका लागि होइन। यदि कसैको स्वार्थका लागि रहेछ भने त्यो राम्रै कुरा हो। म माग्छु भने महत्त्वपूर्ण कुरा हो। मेरो स्वास्थ्य राम्रो हुन्छ भने त्यो त महत्त्वपूर्ण कुरा हो, होइन र? त्यस कारणले गर्दा कोभिड-19सँग सम्बन्धित स्वास्थ्यका नियमहरू चाहिँ अनिवार्य रूपमा पालना गरौँ। यसलाई चाहिँ जीवनकै नियम भन्ने बेला भयो, जीवनकै नियम बनाउने बेला कानुन भन्दियो भने मान्छेले पालना गर्ने कि नगर्ने म त लाउँदिनँ, कुनै के पनि आउन सक्ला, होइन। यो तपाईँको जीवन बचाउने नियम हो भनिदियो भने त कतिले यसलाई हामीले चाहिँ भनौँ न आम नागरिकका बिचमा पनि, एक अर्काका बिचमा पनि संवादकै माध्यमले पनि पुर्याउन आवश्यक पनि देखियो। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, यहाँले पनि एउटा महत्त्वपूर्ण संवादमा मलाई बोलाइदिनु भयो र मैले धेरै कुराहरू यहाँको मिडिया मार्फत राख्ने मौका पाएँ र यस्तो कार्यक्रम चाहिँ बेला बेलामा भइराख्नु पर्दछ, राम्रो लाग्यो मलाई। र यहाँलाई पनि म यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।